नमस्कार दर्शकबिन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकबिन्द, बेथितिको अर्को नाम हो वैदेशिक रोजगारी। यही बेथिति रोक्न भन्दै वैदेशिक रोजगार विभागले सिधै सरकार मार्फत नेपाली कामदारलाई इजरायल पठाउने सम्झौता गरेको थियो। तर यो सम्झौताले नेपाली कामदार होइन, बिचौलिया र कर्मचारीहरू मालामाल भएका छन्। मानव इजरायल पठाउने दुई देश बीचको सम्झौता उनीहरूका लागि कमाई खानकै लागि बनाइएको भाँडो जस्तो बनेको छ र भित्रभित्रै घुस लिएर त्यो सम्झौताको अधिक लाभ उनीहरूले लिएका छन्। वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालयकै कर्मचारीको इसारामा बिचौलियाले पैसा उठाउने र इजरायल पठाउने काम भइरहेको छ। त्यसका केही तथ्य र प्रमाण हामीले भेटेका छौँ। झ्याम पैसा उठाउने र फेक चिट्ठा मार्फत पैसा दिनेको नाम लिस्टमा राख्ने गरेको तथ्य हामीले फेला पारेका छौँ। दर्शकबिन्द, कतिसम्म भने नि एकैजनाको नामबाट 28 लाख रुपैयाँसम्म घुस बिचौलिया मार्फत मन्त्रालय र विभागका कर्मचारीहरूसँग हिसाब किताब मिल्दो रहेछ। हेरौँ सुरुमा यो रिपोर्ट। इजरायल कामदार पठाउने विषयमा बिचौलिया मार्फत सरकारी अधिकारीहरूले करोडौं रुपैयाँ घुस खाएको खुलासा भएको छ। वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयका कर्मचारीको मेले महत्त्वमा भाषा परीक्षा पास गरेका एकै व्यक्तिबाट 9 लाख रुपैयाँसम्म घुस लिएको प्रमाण हामीले भेटेका छौँ। यो चेकलाई हेर्नुहोस्। सञ्जीव प्रधानले बलबहादुर मल्लको नाममा 28 लाखको 4 वटा चेक काटेका छन्। इजरायल पठाउने शर्तमा सञ्जीवले बलबहादुरलाई 2 वटा 8-8 लाखको, एउटा 9 लाखको र एउटा 3 लाख रुपैयाँको चेक काटेर दिएका छन्। बलबहादुर तिनै व्यक्ति हुन् जो श्रम मन्त्रालय र सिंहदरबारमा बसेर बिचौलियाको काम गर्दै आएका छन्। उनले यसै गरी इजरायल जान भाषा परीक्षा पास गरेकाहरूसँग 3-4 लाखदेखि 20-25 लाख रुपैयाँसम्म उठाएका छन् र यसरी उठाएको रकम उनले 60 देखि 70% कर्मचारीलाई बुझाउने र 30 देखि 40% आफूलाई राख्ने गरेका रहेछन्। कर्मचारीकै इसारामा उनले यो काम गर्ने गरेको पाइएको छ। उनलाई जसले पैसा बुझायो उसको नाममा चिट्ठा पर्ने र सहजै इजरायल जान पाउने, जसले बुझाएन उसले 1 नम्बरमा नाम निकाले पनि जान नपाउने अवस्था बनाइएको पाइएको छ। यो अर्को चेकलाई पनि हेर्नुहोस्। मेनुका पौडेलले काटेको 4-4 लाखका 2 वटा चेक छन्, जसमध्ये एउटा चेकमा बलबहादुर मल्लकै नाम उल्लेख छ। मेनुकाले बलबहादुरलाई 8 लाख रुपैयाँ बुझाएसँगै उनको नाम इजरायल जाने सूचीमा चढेको स्रोतको दाबी छ। अर्थात् फेक लटरी गरेर इजरायल जानेहरूको सूची तयार गर्दा उनको पनि नाम समावेश गरिएको थियो। यी त केही उदाहरण मात्रै हुन्। यसै गरी सयौं व्यक्तिले बिचौलिया मार्फत वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयका कर्मचारीलाई लाखौं रुपैयाँ बुझाएर इजरायल गएको पाइएको छ। भाषा परीक्षामा 13 नम्बरमा नाम निकालेकी पोखराकी अन्जु नेपालीलाई भाषा परीक्षाको तयारी गर्ने क्रममा नै पैसा बुझाए नाम निस्किन्छ भनेर केही व्यक्तिले भनेका रहेछन्। तर उनले सरकारले पठाउने ठाउँमा यस्तो घुस चल्दैन भन्दै त्यस कुरालाई बेवास्ता गरेर पढाइमा ध्यान केन्द्रित गरिन्। तर अहिले घुस नबुझाएकै कारण उनी इजरायल जानबाट वञ्चित भएको उनको गुनासो छ। साथीहरूले भने जसरी हामीले पनि पढ्ने बेलामा पैसा दियो भने चाहिँ कन्फर्म हुन्छ भनेर सुनेको। अनि हामीले पढ्ने बेला हामीले सरलाई पनि सोधेको, सर यस्तै हुन्छ रे प्रोसेस। सो हामीले के गर्यौँ, हामी सोझो तरिकाले हामी पढेर मात्रै एक्जाम दिने कि त्यो लाइनमा मात्रै जाने कि हामीले घुस खुवाउने भनेर के गरौँ अब हामी चाहिँ। भाषा परीक्षामा 16 नम्बरमा नाम निकालेका नुवाकोटका भीम तामाङ हुन् वा 127 नम्बरमा नाम निकालेकी कीर्तिपुरकी रिता विष्ट नै किन नहुन्, उनीहरूको दाबी पनि यही छ। आफूहरूले वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयका कर्मचारीलाई घुस नबुझाएकै कारण इजरायल जानबाट वञ्चित गरियो। उनीहरूका अनुसार घुस दिने व्यक्ति र आफ्नालाई मात्रै पास गर्नकै लागि लाइभ गर्ने भनिएको चिट्ठा प्राविधिक समस्या भन्दै बन्द गरिएको थियो। चिट्ठा भएको आधा 1 घण्टामै अपलोड हुनुपर्ने लिस्ट 5-6 घण्टापछि मात्रै अपलोड गरिएको थियो। यसरी सेटिङ मिलाएर घुस खुवाएर किनेका र आफ्ना भनेर चिनेकालाई प्राथमिकतामा राखेर नाम लिस्ट सार्वजनिक गरिएको थियो। हजुर, वैदेशिक रोजगार विभागले गोरखापत्रमा प्रकाशित गरिएको सूचनामा अन्तिम रोस्टर 1400 को भन्ने एउटा 1400 लिखित परीक्षाबाट
र लिखित तथा मौखिक परीक्षाबाट भाषा परीक्षाबाट मौखिक परीक्षाबाट र के अरे उसबाट के भन्छ अन्तर्वार्ताबाट अन्तिम रोस्टर चाहिँ 1400 निकाल्ने भन्ने कुरा भएको थियो। सूचनामा त्यो प्रकाशित भएको छ। अनि वैदेशिक रोजगार विभागले अन्ततः निकालिदियो 1600 निकालिदिँदाखेरि अब सामान्यतः थोरै सङ्ख्यामा पर्न सक्ने सम्भावित र तपाईँको चाहिँ यो प्रोबेबिलिटी त कम हुन्छ। 1600मा 1000 निकाल्नु र 1400मा 1000 निकाल्नु त त्यतिकै पनि यो त फरक निस्किन्छ नतिजा। त्यही अनुसार हामी परेनौँ, त्यही भएर जान पाएनौँ। इजरायल कामदार पठाउने क्रममा वैदेशिक रोजगार विभाग, श्रम र परराष्ट्र मन्त्रालयले योजनाबद्ध रूपमा नै सेटिङ गरेको देखिन्छ। जस्तो सार्वजनिक सूचना निकालेर भाषा परीक्षामा जम्मा 1400 को नाम मात्र निकाल्ने भनिएकोमा 1600 जनाको नाम निकालिएको छ। त्यति मात्रै होइन, लाइभ गर्ने भनिएको चिट्ठाको लाइभ त भएन नै, अहिलेसम्म भिडियो समेत सार्वजनिक गरिएको छैन। त्यति मात्रै होइन, चिट्ठाका नाममा अन्तिममा थपिएका 1400 देखि 1600 बीचका सबै जसोको नाम इजरायल जाने सूचीमा निस्किँदा योग्यता क्रममा 1 नम्बरमा नाम निकालेकादेखि 200 नम्बरसम्ममा नाम रहेका व्यक्तिहरू जम्मा 40 देखि 45 जना मात्रै छनौट भएका छन्। यसले गर्दा पनि यहाँ ठुलो खेल भएको कुरा बुझ्न खासै गाह्रो छैन। यसरी चलखेल गरेको र घुस नदिनेहरू फालिएको प्रश्न बुझ्न सकिन्छ। पीडितहरू आफूले घुस नदिएकै कारण इजरायल जान अयोग्य बनाइएको दाबी गर्छन्। उनीहरू किन सूचना बिना 1400बाट 1600 को नाम निकालियो, किन चिट्ठा लाइभ गरिएन, किन 1400 पछि थपिएका अधिकांशको नाम निस्कियो भन्दै विभागसँग यसको जवाफ मागिरहेका छन्। भदौ 28 मा लिखित भएको त्यसको रिजल्ट एक रातमै आइहाल्यो हैन, राति नै आइहाल्यो भनेपछि त्यसको 5-7 दिनपछि इन्टरभ्यू सुरु भयो। त्यसो गर्दाखेरि टाइम त्यहाँनिर धेरै थिएन। जब यो लटरीमा चाहिँ चलखेल भएको हामीलाई अनुभव किन हुन्छ भन्दाखेरि त्यो लटरी पनि त रातारात गरिदिएको भए हुन्थ्यो। त्यो पनि लाइभ हुन्छ भनेर जब इजरायली नेपाल भन्ने फेसबुकले लाइभ हुन्छ भनेपछि हामी चाहिँ नि त्यो दिनमा टाइमभन्दा 1 घन्टा अगाडिदेखि त्यो लाइभ हेर्नलाई बसिरहेका थियौँ। त्यतिखेर अब लाइभ हुन्छ भनेर हेर्न थाल्यो, 2-4 जनाको इन्टरभ्यू देखाइदियो, काटिदियो। कम्प्युटराइज सिस्टमले लाइभ हुन्छ भनेपछि त अगाडि स्क्रिनमा त ल यसको नम्बर आयो, मेरो नम्बर आयो भनेर हामीले हेर्न पाउने अधिकार हुन्छ नि त, हुँदैन र? त्यो भएन। अनि त्यसपछि एकैचोटि त्यो साइट खोल्छौँ खुल्दैन, साइट खोल्छौँ खुल्दैन, फेसबुक पेजै खुलेन, डोफेको साइट खुलेन, वैदेशिक रोजगार विभागको साइट खुलेन। 5 घन्टापछि उसले कहाँबाट कुन लिस्ट लिएर आएर हालिदियो त्यो हामीलाई थाहा छैन। लटरी भएको यदि हुन्थ्यो भनेदेखि त त्यो त के अरे लाइभ गर्छु भनेको छ त उसले, बकाइदा लाइभ हुनुपर्ने। त्यतिखेर लाइभ नभए पनि त्यो भएको रेकर्ड त पछि हालिदिन सक्छ नि त मिडियामा, त्यो पनि छैन। आफ्नो साइडमा हाल्नुपर्ने त्यो पनि छैन। अब यहाँनिर 200 जनाको बिचमा थपेको र यो लटरीको केसलाई अब भनौँ न यसरी अनियमितता भएको हो भनेर चाहिँ हामीले अब यो कुरामा चाहिँ अगाडि उठाएका हौँ, आवाज उठाएका हौँ। रातारात लिखित परीक्षाको नतिजा निकाल्ने, रातारात अन्तर्वार्ता सञ्चालन गर्ने विभागले चिट्ठा भने निकै अल्झाएर बल्ल गरेको थियो। पीडितका अनुसार यो अवधिमा भाषा परीक्षा पास गरेकाहरूसँग कर्मचारीले बिचौलिया मार्फत झ्याम पैसा उठाएका रहेछन्। घुस दिनेहरूको नाम त्यसै अनुसार निकालिएको थियो। घुस दिने केहीलाई विभागले इजरायल समेत पठाइसकेको छ। हामी चाहिँ के भन्छौँ भने यहाँनिर जति चलखेल भएको छ, चलखेल एकदमै भएको छ, किनभने शङ्का गर्ने ठाउँहरू धेरै छन्। मान्छेले यतिकै त भन्दैन, शङ्का गर्ने ठाउँै नभएको त हामी यहाँसम्म आवाज उठाउन आउँदैन थियौँ। एकदमै धेरै शङ्का गर्ने ठाउँ छ र चलखेल धेरै नै भएको छ। किन भएको छ भने त्यो अब हजुरले आधारै गेस गर्न सक्नुहुन्छ नि त। 200 जना पछाडिका 1400-1600मा 156 जना जान सक्ने, नाम निकाल्न सक्ने लोट्री हो हामी मान्छौँ। तर शङ्का गर्ने ठाउँ हरेक पाइलामा छ क्या यहाँनिर, हो कि होइन? हाइट वेटमा पनि हाइट नपुगेका पनि गइरहेछन् त्यहाँनिर। नेपाली कामदार इजरायल पठाउने सरकारी योजनालाई विभागले प्रत्येक पाइलामा शङ्का उत्पन्न हुने गरी प्रक्रिया अगाडि बढाएको छ। मेन पावर कम्पनीले जसरी जोसँग जति सक्यो त्यति असुलेर इजरायल पठाउने मात्रै होइन, नियम विपरीत इजरायल गएर आएकालाई समेत छनौट गरेको पाइएको छ। अर्थात् कर्मचारीको द्रव्य मोहकै कारण झ्याम घुस लिएर इजरायल रोजगारीलाई बदनाम गर्ने काम स्वयं वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालयका कर्मचारीले गरिरहेका छन्। जस्तो लद्दु भए पनि भाषा परीक्षामा जति नम्बर ल्याएर पास भएको भए पनि
पैसा बुझाउनेको सहजै लिस्टमा नाम पर्नु र पैसा नबुझाउने नाम नपर्नुले यहाँ सेटिङ भएको बुझ्न खासै गाह्रो पर्दैन, किनकि सूचना नै नदिई 1400बाट 1600को नाम छनौट गर्नु, प्रतिस्पर्धीलाई गुमराहमा राखेर चिट्टा गर्नु र जाल जेलपूर्ण नतिजा निकाल्नुले यहाँ कर्मचारीले ठुलो खेल खेलेको सहजै अनुमान लगाउन सकिन्छ। दोषी कर्मचारीमाथि छानबिन गर्न र पीडितलाई न्याय दिनको साटो पैसा कमाउन आएको होइन भन्ने श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ आफै चुपचाप बसिरहेका छन्। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ दर्शकबिन ब्रेकपछि। नेपाली कामदार इजरायल पठाउने G2G सम्झौताको धज्जी उडाउँदै कर्मचारी नै घुस लिएर मान्छे छनौट गरिरहेका छन्। यो विषयमा पैसा कमाउन मन्त्री बनेको होइन भन्ने श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ समेत अहिले तै चुप मै चुपको अवस्थामा छन्। सुरुमा मन्त्री हुँदा म इजरायल गएर भए पनि समस्या समाधान गर्छु, यसमाथि छानबिन गर्छु भन्ने उनी अहिले पीडितको गुनासो समेत सुन्न सक्ने अवस्थामा, चाहने अवस्थामा छैनन्। हेरौं यो रिपोर्टमा। घुस नबुझाएका कारण इजरायल जान नपाएका पीडितहरू नपुगेको नधाएको ठाउँ कुनै छैन। वैदेशिक रोजगार विभागका महानिर्देशकलाई मात्रै होइन, श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठलाई समेत भेटेर उनीहरूले हार गुहार गरिसकेका छन्। अख्तियार र अदालतमा समेत उद्रिदिन बाँकी राखेका छैनन्। उनीहरूको गुनासो अहिलेसम्म कहीँ कतैबाट सुनाइ भएको छैन। 2-3 महिना भर्खर मन्त्री हुँदा श्रम मन्त्री श्रेष्ठले तपाईहरूको ठाउँमा म भएको भए म आफै डिप्रेसनमा पुग्थे, त्यसैले तपाईहरूको यो समस्यालाई म सम्बोधन गर्छु। इजरायल गएर त्यहाँको सरकारसँग कुरा गरेर भए पनि भाषा परीक्षा पास हुनुभएका तपाईँ सबैलाई त्यहाँ जाने वातावरण बनाउँछु। म पैसा कमाउन आएको होइन, तपाईहरू जस्तैको समस्या सुन्न र काम गर्न आएको हो भन्दै ढाडस दिएका थिए। तपाईहरुलाई के मात्रै वचन दिन चाहन्छु भन्दा कहीँ केही सङ्घर्ष तपाईहरुले गर्नु पर्दैन, त्यसको जिम्मा मेरो हो। किन भन्दाखेरि अब लिखित पनि लियो अनि इन्टरभ्यू पनि भयो, सबै प्रक्रिया पुरै छ कि त्यो जाँच लिने हुन्थ्यो पहिले चिन्ता अब यो होइन। त्यस कारणले गर्दा कि अब जस्तो जुन रिजल्ट निकालिएको छ हामीले 1600 जनाको रिजल्ट निकालियो, 200 जना थपे पनि केही भएन। तर के भन्दा 1175 जना भनेपछि त 1600बाट त 1 नम्बरबाट 1175 जना पर्न पर्यो मेरो मान्यता हो। 1 रुपियाँ मलाई चाहिएको छैन। म खालि के गर्छु, जति दिन जति वर्ष यो कुर्सीमा बस्छु नेपाली युवा भाइ बहिनीहरूको, नेपाली श्रमजीवीहरूको हितमा म काम गर्छु। तर यसरी आश्वासन बाँडेका मन्त्री समेत अहिले भेट्नको त परको कुरा सम्पर्कमा समेत आउन चाहँदैनन्। भेटेको बेला कुराले ठिक्क पार्ने यी मन्त्रीहरू काम गर्ने बेला भने अनेक बहाना देखाउँदै पन्छिने गरेका छन्। सेटिङमा आफ्नो धन्दा चलाउने वैदेशिक रोजगार विभागका हाकिमहरूले समेत पीडितहरूको कुरा सुन्नै चाहँदैन। लास्ट टाइम जाँदाखेरि चाहिँ यो लिखित कहाँबाट आयो त भन्दाखेरि अनि यो लिखित कहाँबाट आउनु र डेट हेर्नुहोस् न भन्नुभयो। 5 महिना 30 गतेको डेट छ। जब हामी 2 चोटि धाउँदासम्म उहाँले मौखिकमा भएको हो भन्नुभयो त अनि त्यो 5 महिना 30 गतेको डेट त जतिको राखेर बनाइदियो नि भइहाल्यो नि। त्यो नेपालमा हो। मन्त्रालयमा घाम त धेरै ताप्यो क्या, दिनदिनै जाने, कहिले मिटिङ हुन्छ भन्ने बस्ने होइन। त्यसपछि मिटिङ भएको दिन चाहिँ माथि गयौँ क्या। मिटिङ भइसकेपछि माथि जाँदा सरले केही पनि भन्नु भएन, कुरा त अर्कै विषयमा कुरा भएको रहेछ क्या, हाम्रो विषयमा होइन रहेछ त्यो दिन पनि। जस्तो पठाउनेहरूको विषयमा रहेछ क्या, त्यो न्युजमै आएको थियो उहाँहरूको। अनि हाम्रो विषयमा कुरा भयो, सर भनेको पहिला उहाँहरूलाई उन्न दिनुहोस्, अहिले म अलिक बिजी छु भन्नुभयो मन्त्रीज्यू। अब अलिक कुरा गर्न जुन हौसला उहाँले जुन उत्साहितताका साथ कुरा गरेर हामीलाई आश्वासन दिएर पठाउनु भएको थियो, त्यो उत्साहितले हामी त्यो दिन भेटेपछि जेरोमा फर्क्यौँ क्या। मन्त्री श्रेष्ठ उनी मन्त्री हुन् जो 2-4 जना आफू निकटका युट्युबरलाई अघि पछि लाएर अनुगमनका नाममा स्टन्ट देखाएर चर्चामा आएका व्यक्ति हुन्। अहिले पनि युट्युबमा हेर्नु भयो भने उनले अनुगमन गरेको र वैदेशिक रोजगार सम्बन्धी समस्यालाई यसरी उसरी समाधान गर्छु भन्दै प्रतिबद्धता व्यक्त गरेको भिडियोमा देख्न सकिन्छ। तर अहिले उनी मन्त्री कहाँ छन्, के गरिरहेका छन्, कसैलाई अत्तो पत्तो छैन। कुराले ठिक्क कामले दिक्क पार्ने मन्त्रीहरूको नाममा उनले पनि आफ्नो नाम दर्ज गराएका छन्। यता विभागले यो विषयमा उही आलताले जवाफ दिन्छन्। विभागका इजरायल हेर्ने शाखाका शाखा प्रमुख डम्बर सुनार भने आफूहरूले फेयर रूपमा काम गरिरहेको दावी गर्छन्। आफूहरूले सबैको गुनासो र समस्या सुन्ने गरेका छौँ। उनी भन्छन्
कहीँ कतै त्रुटि भएको वा आर्थिक लेनदेन मार्फत कोही कसैले इजरायल पठाउँछु भनेर यस्तो गरेको भए प्रमाणसहित उजुरी दिए कारबाही गर्ने बताउँछन्। यदि कहीँ कसैलाई इजरायल छिटो छरितोसँग पठाइदिने या इजरायलका दीर्घकालीन सिआर केन्द्रमा सहायक कामदारको रूपमा छनौट गरिदिन्छु भने यकिन गर्ने पक्का गरिदिने त्यस्तो किसिमको छ भने अझै पनि उहाँहरूले हामीलाई प्रमाणसहितको उजुरी गर्नुभयो भने हामी छानबिन गरेर टुङ्ग्याउँछौँ त्यसलाई। योग्यता क्रममा माथि रहेकाहरूलाई चिट्ठाका नाममा फालिएर मोटो रकमको कमिसनमा सक्षम मान्छेहरूलाई पन्छाएका छन्। इजरायल जानबाट वञ्चित गरेका छन्। आफूहरू अन्यायमा परेको भन्दै गुनासो सुनाउन जाँदा वैदेशिक रोजगार विभागका महानिर्देशक र श्रम मन्त्रीले समेत आफै इजरायल गएर भए पनि समस्याको समाधान गर्ने बासा गरेका थिए। तर अहिले उनीहरू भेट्न समेत मान्दैनन्। वैदेशिक रोजगारीको व्यतिथि अन्त्य गर्छु, पैसामा बिग्दिन भनेका मन्त्री अहिले किन बोल्न समेत आनाकानी गर्छन्? मन्त्री आफै बिकेकी कर्मचारीले गुमराहमा राखे प्रश्न विभाग र मन्त्रीतर्फ नै तेर्सिएको छ। हामी पनि यही सोच्छौँ, मन्त्रीज्यू आखिर किन यस्तो समस्या आयो? के पीडितहरूले भने चाहिँ तपाईहरू बिकेकै हो? पैसा कमाउन मन्त्री बनेको होइन भन्ने श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ के साँच्चै बेचिएकै हुन् अथवा बिकेकै हुन्? होइन भने कर्मचारीमाथि छानबिन गर्न त परको कुरा पीडितको गुनासो समेत किन सुन्न चाहँदैनन्? यो प्रश्नको जवाब मन्त्रीले दिनै पर्छ। कर्मचारीकै घुसखोरीका कारण इजरायल रोजगारी बदनाम हुने अवस्थामा पुग्दा मन्त्रीलाई यसै चुप लागेर बस्ने छुट चाहिँ छैन। त्यसो त मन्त्रीले सुनवाई नगरे पनि यो विषय अख्तियार अदालतमा पुगिसकेको छ। बाँकी प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। दर्शकवृन्द, परदेशमा पसिना बेच्न खोज्नेहरू यो देशमा पाइला पाइलामा लुटिरहेका छन्। अझै उदेक लाग्दो कुरा चाहिँ के छ भने इजरायल रोजगारीको सवालमा स्वयं वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालयले परदेशी खोज्नेलाई लुटिरहेको छ। यो लुटका विषयमा मन्त्री त बोल्दैनन् नै, अदालतले समेत खासै चासो दिएको छैन। मुद्दा दायर भएको 3 महिना बित्दा पनि अझै यस्तो संवेदनशील विषयमा अदालतमा जम्मा एक पटक मात्रै बहस भएको छ। बाँकी हेरौँ यो रिपोर्टमा। अन्यायमा परे अन्तिममा ठोकिने र शरण माग्ने ठाउँ हो अदालत। तर यहाँ अदालतले समेत पीडितलाई न्याय दिने भन्दा पीडा थपिदिने काम गर्ने गरेको जनगुनासो छ। यही गुनासो इजरायल रोजगारी पीडितहरूको पनि छ। उनीहरूले वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालयका अधिकारीहरूले जाल जेल गरेर इजरायल रोजगारीबाट वञ्चित गरेको गुनासो सहित गएको मङ्सिर 22 गते सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। तर सो मुद्दामाथि अहिलेसम्म जम्मा एक पटक मात्रै बहस भएको छ। अन्तरिम आदेशका लागि छलफल गर्ने भनिएको थियो, तर अहिलेसम्म छलफल चाहिँ भएको छैन। कतिसम्म भने अदालतले यो मुद्दा सुरुमा दर्ता गर्न मानेको थिएन। दरपीठ गरिएको यो मुद्दा न्यायाधीशको आदेशपछि बल्ल दर्ता गरिएको थियो। तर दर्तापछि सुनवाई भने अदालतले चासो नदेखाएको पीडितको गुनासो छ। उनीहरूका अनुसार पटक पटक पेशी तोकिने र सुनवाई नै नगरी स्थगित गरिने हुँदै आएको छ। फागुन 8 गते तोकिएको पेशी पनि हेर्न नभ्याइने भन्दै स्थगित गरिएको छ। उहाँले अन्तरिम आदेश दिएर उहाँलाई रोक्नुपर्ने मान्छे पुगिसक्नु भयो। त यहाँ मान्छे मरेपछि ओखति भनेको जस्तो भइरहेछ कि हामीले जुन केसका लागि यो मुद्दा हाल्यौँ त्यो केस यहाँ सर्वोच्च अदालत जस्तो ठाउँमा न्यायालय हो नि त। हामीले आशा गर्ने भनेको अन्तिम ठाउँ हो त्यो। हाम्रो ढोका ढडेको त त्यहाँ पुग्यो भने अन्तिम ठाउँ हो नि त। त्यही ठाउँमा पनि हामीलाई शङ्का लाग्ने बाटो भइसक्यो क्या। हामीलाई एकचोटि पनि बहस हुन पाइएको छैन त्यहाँनिर। अब अन्तिममा त हामी जाने भनेको न्यायालय नै हो। न्यायालयको ढोका ढकढक्यायौँ, सर्वोच्चमा गयौँ। हामीले चाहिँ सर्वोच्चमा मुद्दा दायर गऱ्यौँ र त्यसको पेशी चाहिँ गत पौषको 5 गते दुवै पक्षबीच छलफल गर्नुपर्ने देखिएको भनेर कारण देखाउ आदेश सहितको 5 गते छलफलको लागि चाहिँ बोलाउनु पर्ने थियो। त्यो अनुसारको अहिलेसम्म त्यहाँदेखि अहिलेसम्म चाहिँ बोलाएन हामीलाई। अब पेशी यो गते हुन्छ भन्ने बोलाउने, फेरि स्थगितको सूचीमा राखिदिने, त्यही दिनमा स्थगितको सूचीमा राखिदिने, फेरि अर्को 1 हप्तापछि निकाल्ने, फेरि स्थगितकै सूचीमा निकालिदिने, त्यस्तो गरिरहेको छ। सर्वोच्च अदालतमा फागुन 1 सम्म इजरायल रोजगारी पीडितहरूको जस्तै 33,466 वटा मुद्दा विचाराधीन छन्। यो आर्थिक वर्षमा जम्मा 8.16% मुद्दा फर्सियोट भएको छ। पेशी तोकिएका मध्ये 75% भन्दा धेरै मुद्दा स्थगित हुने गरेका छन्।
2072 सालमा सर्वोच्च अदालतमा करिब 24,000 मुद्दा फैसला हुन बाँकी थिए। त्यति बेला सर्वोच्चमा स्थायी न्यायाधीशको दरबन्दी 15 जनाको रहे पनि 10 जना मात्रै कार्यरत थिए। संविधानमै व्यवस्था गरेर 2073 साउन 17 मा एकैपटक 11 जना न्यायाधीश नियुक्त गरेर न्यायाधीशको संख्या 21 पुर्याइयो। तर बिचारा दिन मुद्दाको चाप घट्नुको साटो झन झन बढ्दै गएको छ। 11:30-12 बजे बल्ल इजलास सुरु हुने गरेको कारण अधिकांश मुद्दा स्थगित हुने गरेका छन्। अदालतले बेलामा मुद्दा सुनुवाई नगर्दा पीडित थप पीडामा पर्ने गरेको कानुन व्यवसायीहरूको भनाइ छ। इजरायल रोजगारी पीडितहरूको मुद्दामा पनि अदालतले समयमै सुनुवाई नगर्दा घुस बुझाउने र कर्मचारीका आफ्ना भनेर छानिएकाहरू धमाधम इजरायल उडिरहेका छन्। अवैधानिक ढङ्गबाट छनौट भएकाहरू सहजै इजरायल पुगिसकेका छन्। तर अदालतले अहिलेसम्म यो मुद्दामा एक पटक पनि छलफल गराएको छैन। पेशी तोक्ने र स्थगित गर्ने काम मात्रै अदालतले गरिरहेको छ। सुरुमा दरपीट गरिनु, अहिलेसम्म छलफल नहुनु, यी सबै घटनाक्रमले शङ्काहरू थपिएको अधिवक्ता विष्णु कुमार गिरीको भनाइ छ। कुनै पनि सार्वजनिक कुराहरू सरकारी निकाय होस् या जुनसुकै निकायले पनि सार्वजनिक गरिसकेपछि त्यसलाई त्यही तरिकाले नै पूर्ति गर्नुपर्ने हुन्छ। तर त्यहाँ 1400 को ठाउँमा 1600 निकालिएको छ। र अर्को कुरा के छ भन्दाखेरि इजरायल एम्बेसीले पनि तपाईँको 1000 जना छनौट गरिएको छ भनेर उसको आधिकारिक पेजमा त्यो उल्लेख गरिएको छ। तर वैदेशिक रोजगार विभागको सूचनामा 1175 जना प्रकाशित गरिएको छ, नाम लिस्ट प्रकाशित गरिएको छ। यसले के देखाउँछ भन्दाखेरि यहाँ आम मानिसले जुन जान्न पाउने, सुन्न पाउने, बुझ्न पाउने जुन अधिकार छ त्यो अधिकारलाई कुण्ठित गरिएको छ। अधिवक्ता गिरीका अनुसार इजरायल रोजगारीमा वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालयले जाल झेलपूर्ण काम गरेको छ। सूचना बिनै श्रमिकको संख्या बढाउने, भाषा परीक्षामा छनौट हुनेहरूको संख्या थप्ने, चिट्ठालाई जाल झेलपूर्ण बनाउने कामले इजरायल रोजगारीमा नेपाली कामदार पठाउने काम प्रत्येक पाइलामा शङ्कास्पद देखिएको छ। ल इजरायलले सरकारले भिसा नोट नै पठाएको भए पनि त्यसलाई चाहिँ सार्वजनिक सूचना मार्फत जानकारी गराउनु पर्थ्यो। त्यो निर्देशिकाले नै त्यही भन्छ। त्यो सार्वजनिक जानकारी बिना त्यो सूचना चाहिँ त्यो निकालिएको हुनाले त्यहाँ चाहिँ केही गडबडी छ भन्ने हामीलाई लागेको हो। र त्यही अनुसार चाहिँ मैले चाहिँ त्यो मुद्दालाई अलिकति अगाडि बढाएँ र बढाउने क्रममा चाहिँ त्यो मुद्दा दर्ता गर्ने क्रममा पनि हाम्रो दर्ता भइएन, दरपिट गरियो र त्यो नियमभन्दा विपरीत गरेर त्यसलाई दरपिट गरियो। त्यसको विरुद्धमा हामी चाहिँ इजलासमै जानु पर्यो र इजलासको आदेश मार्फत चाहिँ त्यो चाहिँ रिट दर्ता गरियो हैन। त्यसबाट पनि अलिकति यो बिचमा चाहिँ केही छ कि भन्ने आशंका चाहिँ जन्माउन त। तर अब न्यायालयभित्र पुगिसकेको विषयवस्तुलाई अब हामीले यस्तै हुन्छ भनेर अहिले टिक्का टिप्पणी गर्न मिल्दैन। तर जुन 1400 जना प्रकाशित गर्नुपर्ने भन्ने ठाउँमा 1600 प्रकाशन गरियो र त्यो प्रकाशन गर्नाले के भन्दाखेरि मान्छेले जान्न पाउने, सुन्न पाउने र बुझ्न पाउने अधिकार वञ्चित गरियो र निर्देशकका विपरीत त्यो काम गरिएको हुनाले त्यहाँ चाहिँ गलत छ कि त्यसलाई सच्याइनु पर्थ्यो। अदालतको ढोका ढकढकाएका पीडितहरू अख्तियारको दैलोमा पनि पुगेका छन्। अख्तियारमाथि छानबिनका लागि निवेदन दिएका उनीहरू अहिले पनि न्यायका लागि विभिन्न ठाउँ भौतारिरहेका छन्। उनीहरूका अनुसार सरकारी कर्मचारीले करोडौं घुस लिएर इजरायल रोजगारीलाई बदनाम गर्ने र उनीहरूको भविष्य बर्बाद बनाउने काम गरेका छन्। वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालयले नै इजरायल रोजगारीलाई कमाउ धन्दा बनाइरहेको छ। बिचौलिया मार्फत करोडौं घुस उठाएर केही कर्मचारी मालामाल बनिरहेका छन्। प्रत्येक पाइलामा भएका शङ्कास्पद गतिविधि विशेष छानबिनको जरुरी छ। केही निश्चित व्यक्तिलाई लुट मचाउन दिनका लागि इजरायलसँग सम्झौता भएको पक्कै होइन। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।